अब चाहिँ 10 लाग्ने मात्र अघि लेखिसकेको नि त मैले त हुन्छ कि हजुर कस्तो माइन्ड बुझ्नु न नसिङ भन्नु जानकारी बुझ्यो ल हुन्छ ल भन्नु त कति बेला एउटा मात्र भन्नु 10 मिनेट मात्र मलाई पर्खिदिनु एउटा पेज भन्नु हजुर सिक्छु ल कति 333 है ल 10 मिनेट मात्र एकैछिन मलाई कुल भन्न खोजेको कुरा म भनिदिन्छु नि एकछिन जुलानु अघि हजुरले के भन्नुभयो तपाईहरु सबै बाहिर जानुहोस् उसले मेमोराइज गरेर तपाईहरुकै अगाडि लेख्छ भन्नु भएको थियो हैन हो त्यो गर्दिनुस् हजुरले भनेको हो कि हामीसँग क्यामेरा छ है हजुरले भन्नु भएको थियो हो त्यो गर्दिनुस् पैसा सायद कन्फ्युज भएर उसले लेखेर राखेको सबै बाहिर पर्थ्यो कसैको म सपोर्ट लिने पनि होइन होइन म एउटा पब्लिक मान्छे हो मलाई तपाईँको एकदमै इच्छा भइरहेको जस्तै तपाईँले यहाँ जे लेख्नु भएको छ नि जुन पेज लेख्नुपर्छ मलाई थाहा छैन मैले हेरेको छैन यही चिज चाहिँ अर्को पाना लेख्नु छ यो दिमाग त्यस्तै हुन्छ दाजु है यो तपाईँ एउटा नि त्यसमा रङ चाहिँ के है यस्तो 333 तपाईँले अहिले के भन्नुभएको थियो म आएर गरेर लेख्छु भन्नुभएको थियो कि यही चिज लेख्नु भइहाल्छ हामीमा के भयो भने गरिसक्नु भएको छ जुन कुरा हो हाम्रो पुग्यो त्यति भयो यो भक्कु निवारण गरेर लेख्नु भएको चिज त लेख्नु हो एउटा तपाईँले इन्टरभ्यूमा के भन्नुभएको थियो भने मैले एक फेरि पढेको कुरा म पढेर आधे घाटमा गएपछि मात्रै बिर्सिनु त्यही कुरा चाहिँ हाम्रो यो डिक्सनरी हजुरले अब वर्षौं वर्ष सोध्दा नि म लेखिदिन्छु तपाईँलाई 10 मिनेट टाइम दिन सक्छु त्यही लेख्छु फेरि तपाईँलाई एकछिन मेमोराइज एक घन्टा भन्दा यो फिल्मलाई मेमोराइज गर्नु पनि गर्छु त मेमोराइज गर्न 10 मिनेट ठिकै छ 10 मिनेट टाइम दिन सक्दैन अहिले एकैछिन बाहिर जानु है अघि बुझाइमा
अर्को नयाँ ल्यान्ड किताब दिनुपर्छ सम्झिहाल्छ नि अघि तपाईँले भनेको कुरा हामीले मानेका छौँ तपाईँले भन्नुभयो बाहिर जानुहोस् मेमोराइज गरेर तपाईँले एउटा लेख्छ भन्नुभएको छ हो त्यो कुरा हामीले मानिरहेको गरिदिनुहोस् होइन अब के उहाँलाई अब अर्कोको लागि 10 मिनट टाइम यसको लागि 10 मिनट यो हुने भने क्यामेरा रोल हुन्छ सिधै बस्छ मुभमेन्ट हुन पाइन्छ 10 मिनट रोकेर तपाईँले भनेकै पेज फेरि तपाईँको अगाडि लेख्दा हुन्छ कि हुँदैन यही पेज तर 10 मिनट रोकेर 10 मिनट हाम्रो क्यामेरा रोल हुन्छ एकछिन कुरा सुन्दैछ है धेरै हल्ला भयो उहाँहरूले जुन कुरा भन्नुभएको छ त्यो अनुसार गरिदिनुहुन्छ सक्नुहुन्छ कि नै यस या नो उहाँहरूले के भनेको छ क्यामेरा हुन्छ यही सबै कुरा हुन्छ तपाईँहरू देखाइदिनु सक्नुहुन्छ सक्नुहुन्छ उहाँले उहाँहरूको के माग्छ भन्दा नि तपाईँले जुन लेख्नु भएको छ नि त्यो क्यामेरा अन हाम्रै अगाडि गरिदिनुहोस् होइन त्यो सक्नुहुन्छ तपाईँ होइन भनेपछिको आफ्नो अलिक काम पनि गर्नुपर्छ उहाँहरू त्यो कुरा मान्नुहुन्न भनेपछि उहाँहरूको कुरा न तपाईँले मान्ने न उसले मान्ने भनेपछि उहाँकोले माग गरेको कुरा तपाईँ पुरा गर्न सक्नुहुन्न राइट अरे यार तपाईँले कुरो बुझ्नु भएन कि उहाँहरू भनिराख्नु भएको छ म जाँदिनँ बाहिर हाम्रो क्यामेरा हुनुहुन्छ हामी पनि यही हुन्छौँ तपाईँ सक्नुहुन्छ भने देखाउनु छैन भने नै हो देखाएको छु उहाँहरू कतै जानुहुन्न क्यामेरा पनि आउनुहुन्छ सक्नुहुन्छ त्यो कुनामा बसेर हुन्छ सक्नुहुन्छ होइन त्यही त उहाँहरूले ल ठिक छ तपाईँको फर्मुला हुन्छ सक्दिनँ सिधै भनिदिनु त फर्मुला आउट हुन्छ म सक्दिनँ बस्नुहोस् म यता लेख्छु है तपाईँहरूको पनि त उहाँको कुरा पनि त मान्नु उहाँले के भन्नुभएको छ तपाईँहरू त्यो पछाडि कुनामा बसिदिनुहोस् म लेख्छु तपाईँहरू उहाँले कुनामा के लेख्नु पर्यो
बजेट चलाउनु पर्छ सबै यो के भयो थाहा भएन ल हेर्नु है सबैले हेर्नुभयो किताब को हेर्नु छ दाजु हजुर पनि आउनु उता मैले 1215 हेर्नु त 1215 र 333 होइन दाजु हजुरले 1215 हजुरले भन्नुभएको थियो है हजुरले भनेको 333 है अलि छिटो गरौँ न है कस्तो माइन्ड डिस्टर्ब भइसक्यो मेरो हेर्नुभयो स्टेज 5 त्यहाँ चापी जस्तो छ यु अल्सो फ्रेसर अनि कोस्टमा पी छ डिफिकल्ट
difficulties and feeling of anxiety that are caused by the need to achieve or to behave in a particular way. She was unable to attend because of the pressure of all you need. Pressure to be able to land in this job. How can anyone enjoy the pressure of city life? भयो अब 333 हेर्नु है त्यहाँ उता देखाइदिनु त्यहाँ दुईटै उता ल अब दुईटा अनि त्यो हेरेर पढ्न लाग्यो यो पढ्न लाग्यो पछि खिचौँला क्या 333 है सबै खै त तार इन अ फोटोग्राफ अफ द in a photograph 333 in a photograph in a photograph or the picture on a television screen. Use this button to adjust the contrast. Sakyo paragraph. Thank you. Khoi ta tali होइन त्यहाँ मिलेको चलेको कुरा हेर्नु अब त्यहाँ हेर्नु and dark in a photograph or the picture on a television screen. Use this button to adjust the contrast. ल अब त्यसै अब दुईटा त हेर्दिन अब and dark you saw in a photograph picture or the picture on a television and screen and use and this button यो पनि ठिकै छ अनि to adjust the contrast ठिकै छ ल यतिको यो लाइन यो दुईटै हेर्नु नि यहाँ दाजु आज गर्दिनु
हेलो आज एउटा त्यो भयो है हजुर हेलो एकैछिन उहाँ सबै साइलेन्ट भइदिनु है र जियोस् आज दिमाग हजुरहरूले नै अब यस्तो गर्नुपर्छ भनेर मेरो सम्पूर्ण उहाँहरू कोले यहाँ बस्नु भएको थियो मेरो क्रियाकलाप पनि हेरिसक्नु भयो र अब ठिकै छ नदेखाउने भनेको थिएँ हुन्छ तपाईँले त्यहाँ गरिरहेको बेला म लाइभ हेरेँ है मलाई साथीहरूलाई भनिदिनु पर्छ उहाँले कानमा लाँदै यसो गर्नुभयो होइन कानमा लाँदै यसो गर्नुभयो त्यो गरेर के हो यो प्रश्न उहाँले कानमा लाँदै मसँग भिडियो छ तपाईँको मेरो एउटा क्वेसन है तपाईँले काम भने तपाईँले सबै एकछिन मेरो कुरा सुनिदिनु कि थोरै है मेरो कुरा सुनिदिनु न ल एकछिन हेलो दाजु उहाँले आफ्नो ठाउँमा के गर्नुभयो उहाँले आफ्नो ठाउँमा त्यो महत्त्वपूर्ण कुरा होइन कि अरूले आफ्नो बारेमा के सोच्छ त्यो महत्त्वपूर्ण कुरा होइन कि आफूले आफ्नो बारेमा के सोचे त्यो महत्त्वपूर्ण कुरा हो अरूको कुरा बिजनेस एकछिन है हो त्यही छ कि बानी गर्दैन नेपालीले सक्छ तर तालिका पनि हुँदैन जहाँ पनि के हुन्छ यस्तै हुन्छ आलोचना विवाद हुने हुन्छ क्या यति सुन्नु न तपाईँले अघि हामीलाई भन्नुभएको थियो पुण्य गौतममा आउनुहुन्छ किताब बोकेर उहाँले किताब ल्याएपछि म गर्छु भन्नुभएको थियो पुण्य गौतम किताब लिएर आउनुभयो एकछिन पुण्य गौतम सर त्यहीँ बस्नु एकछिन हेर्नु न एकछिन है म पनि त मान्छे हो होइन त मलाई पनि त रेस चाहिन्छ त चाहिँदैन होइन एकछिन है एकछिन सुन्नु न है एकैछिन है सुन्नु न है उहाँले फेरि भोलि र मलाई बोलाएर भाइ स्टुडियोमा गरौँ भन्नु जाने म दाजु हजुरले भोलि मजाले स्टुडियोमा बोलाएर पुण्य गौतम सरले धन्यवाद है एउटा सेन्टेन्स मात्र लेख्नुभयो मैले अपेक्षा उहाँहरूले प्रेग्राफ नै भन्नुभएको थियो है अब यो बुकको प्रेग्राफ लेख्दा हुन्छ भन्नुभएको थियो अब त्यही हो दाजु सम्पूर्णलाई म यहाँबाट बिदा सधैँभरि पाइरहेको भन्दै म यो रिपोर्टसँग बिदा हुन्छु बाई तपाईँ यहाँ आउनुहुन्छ तपाईँसँग आउने हामी तपाईँलाई आउने कि तपाईँको आफन्तलाई आउने यहाँ ए उहाँहरू चाहिँ अब मेरो लागि के भइहाल्छ कि मलाई क्या यहाँ सुन्नु है मेरो प्रश्न सबैलाई है हामी यहाँ विजय साई भनेर आउँछौँ तर विजय साई भन्दा फाल्टो व्यक्तिको यहाँ भनेको पत्रकार तपाईँहरूले हामीले पत्रकार मान्नु हुँदो रहेछ होइन मान्नु हुँदो रहेछ अब जब पत्रकार भन्छ तपाईँले हात तान्न पारेर ढकेर राख्नुहुन्छ पत्रकारलाई हामी तपाईँलाई आएको नि त तपाईँको व्यक्तिको लागि आएको होइन नि त तपाईँको व्यक्ति कि तपाईँको आफन्त कि तपाईँ बढी गराउनु पर्ने तपाईँको बडीगार्ड होइन पत्रकारलाई हात लाउँछ त उहाँहरू अङ्कल हो सरहरू हो किनकि मलाई फेसबुकमा धेरै धम्काएको हुन्छ र अझै पनि म फेसबुकमा देखाइदिन्छु होइन तँलाई मार्छु तँलाई के गर्छु भने त्यसरी मलाई मैले केही गरिहाल्छु नि भनेर म उहाँहरूलाई लिएर आउँछु हेर्नु है होइन बिच बाटोमा आउँदाखेरि गाह्रो हुन्छ दाजु हेर्नु है किन पत्रकारले यो गर्छ त पत्रकारले गर्नुहुन्न खेल्नुहुन्छ बाहिर जा भन्नुहुन्छ यो त दाजु यस्तो परिकारले पनि दाजु यसको लागि हजुरले अब पोजिटिभ गरिदिनु दाजु है राम्रो पोजिटिभ सोच दिनु दाजु होइन उहाँले यस्तो गर्नु हजुर आज अन्तिम पनि भयो र त्यो पनि देखाएँ अब म नेपाली 3 करोड नेपालीलाई साक्षर बनाएर रिपोर्टर्स क्लबमा आएर म फेरि प्रत्यक्ष डेमो दिनेछु मैले नेपाली जनतालाई सिकाएँ भनेर म डेमो दिनेछु र 3 करोड नेपाली जनता डेमो
अहिले